माननीय श्री केदार सिग्देल समय तिन मिनट सामान्य सभामुख महोदय कृषि प्रधान देश नेपाल पैँतिस चालिस वर्ष अघिसम्म खाद्यान्न लगायत कैयौँ वस्तु निकासी गरेर विदेशी मुद्रा आर्जन गरिन्थ्यो दुई हजार अडचालिस साल यता निजीकरणको नाममा भएका उद्योग धन्दाहरू कौडीको मूल्यमा बेचियो अहिले औद्योगिक वस्तुमा परनिर्भर कृषिमा पनि परनिर्भर हुँदै वार्षिक एक खरबभन्दा बढीको खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा मुलुक पुगेको छ सामान्य सभामुख महोदय वर्तमान सरकारले केही वस्तुहरूमा आत्मनिर्भर बनाउने प्रतिबद्धता र कार्यक्रम बजेट प्रस्ताव गर्नु सराहनीय कुरा छ तर कुखुराको अन्डामा आत्मनिर्भर भन्ने तर दानामा परनिर्भर दानामा आत्मनिर्भर भन्ने तर दाना बनाउने मकैमा परनिर्भर केही औद्योगिक वस्तुमा आत्मनिर्भर तर उक्त उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थमध्ये अधिकांश कच्चा पदार्थ जुट मात्रै पनि सत्तरी हजार मेट्रिक टन मध्ये पचास हजार मेट्रिक टन विदेशबाट ल्याउनु पर्ने अवस्थाले हाम्रो कुनै पनि वस्तुमा हामी वास्तविक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ तसर्थ आगामी आर्थिक वर्षमा पनि वस्तुमा हामी वास्तविक रूपमा आत्मनिर्भर बन्न सक्दैनौँ तसर्थ आगामी आर्थिक वर्षमा आत्मनिर्भर बनाउनका निम्ति प्रतिबद्धता गरिएका चिजहरूको कच्चा पदार्थको उत्पादनमा विशेष योजनाका साथ लाग्न सम्मानिय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय देशको तराई क्षेत्रमा पर्याप्त उखु उत्पादन हुन्छ चिनी उद्योगहरू पनि चौध पन्ध्रवटा सञ्चालनमा आउन सक्ने अवस्थामा छन् बेरोजगार नागरिकहरू पर्याप्त छन् देशमा खपत हुने चिनी विदेशबाट अहिले पनि वार्षिक एक लाख मेट्रिक टनभन्दा बढी आयात भइरहेको छ तसर्थ आगामी आर्थिक वर्ष स्वदेशी उखु र स्वदेशी मजदुर प्रयोग गरी सबै चिनी मिलहरू सञ्चालनमा ल्याएर सबै नेपालीहरूले स्वदेशी चिनी प्रयोग गर्न सक्ने गरी सरकारले अग्रसरता ल्यायोस् भनी सम्बन्धित सम्मान्य सभामुख मार्फत उद्योग मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु सम्मान्य सभामुख महोदय तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका ओडा नम्बर दसमा रहेको मिनम खानीबाट आजभन्दा एक सय पर्स एक सय पचास वर्ष पहिले नै उत्खनन गरिएको फलामबाट भिमालमा सेती नदीमा साङले पुल बनेको थियो त्यो अद्यावधि कायम छ अहिले नेपाल सरकारले उक्त फलाम खानीको र तनहुँकै आबु गाउँपालिकाको लाब्धी खोलामा रहेको फलाम खानीलाई सञ्चालनमा गर्न किन प्राथमिकतामा दिइरहेको छैन छुटेको हो भने समावेश गरी त्यो फलाम खानी सञ्चालनको आवश्यक प्रक्रिया अघि बढाउन नेपाल सरकार उद्योग मन्त्रालयसँग जोरदार माग गर्दछु सभामुख महोदय तनहुँ जिल्लाका रिसिङ घिरिङ लगायतका क्षेत्रहरूमा विदेशबाट फर्कने दाजुभाइहरूको माध्यमबाट कोभिड नाइन्टिनको सङ्क्रमण बढिरहेको छ अत्यधिक बढिरहेको छ त्यहाँका स्थानीय तहहरूमा क्वारेन्टाइन आइसोलेसन वार्ड तथा बेडको व्यापक अभाव भएको छ ती स्थानहरू सङ्क्रमितहरूका लागि स्वास्थ्य सामग्रीहरू आइसोलेसन वार्ड तथा बेडको व्यवस्था मिलाउन सामान्य सभामुखज्यू मार्फत स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद